दमकल कतै गयो भने कहाँ आगलागीको घटना पो भएछ कि भन्ने जो कोहीले सोच्ने गर्छन् कुनै ठाउँमा दमकलले पानी लगाउँदै गरेको देख्दा दमकल किन आएछ भनेर जो कोही चासो राख्ने गर्दछन् तर तपाईँले हेर्दै गर्नुभएको यो भिडियो भने तपाईँले भन्दा फरक रहेको छ यहाँ इलाम नगरपालिकाको दमकलबाट पानी ल्याएर नगर उपप्रमुख विष्णुकुमारी दाहालको घरमा भएको ट्याङ्कीमा लगाउँदै गरेको हो इलाम नगरपालिकाले वितरण गरेको पानी नआउँदा नगर उपप्रमुखको घरमा भने नगरको दमकलले पानी ल्याइदिने गरेको पाइएको छ नगरले वितरण गरेको खानेपानी अवरुद्ध हुँदा जनप्रतिनिधिको घरमा खानेपानी अभाव भए दमकलले ओसारे पनि यहाँका नागरिक भने पिउने पानी पानीको अभाव झेलिरहेका छन् खानेपानीको अभाव नेतालाई नहुँदो रहेछ जनताले त ता रहेछ नि समस्या भोग्नुपर्ने भन्दै स्थानीयले हामीले जिताएका नेतालाई त दमकलले पानी पनि ल्याउँदो रहेछ भन्दै गुनासो गरे खानेपानी अभाव भएकै कारण सन्ताउन्न करोडको लगानीमा साना सहरी खानेपानी आयोजना सञ्चालन गरे पनि पछिल्लो समय इलाम नगरपालिकाले वितरण गरेको खानेपानी समस्या आउँदा नगरवासीले पिउने पानीको अभाव झेलिरहेका छन्